जल्ले दिया अब अनि हान्न सो सो गर है एम पालो न मान्छे सो गर्न पर्छ के मम छ मम अरे भाई
Thank you.
बोक्नु त के बोक्ने हो र यहाँ मोबाइल छ खता छ अनि फोन राख न अनि बाबु तर मेरो मोबाइल चाहिँ कता गयो के बजाउने भएन बजाउने त्यो निकाल्दैन म निकालिदिएको के होइन म निकालिदिएको बहिनी आछ नि स्कुलबाट दुई मात्रै बनाछु ल ल म भन्दिन भाउजो जुन भने हुन्छ अलि फुबुले हेरि कराउँछ धेरै उदा त गरेर धेरै नडुलेस भनेको मानेस त्यस्तै भएको थियो पढेर कसले केही गरेको थिएँ धेरै नपढ पैसा दिनु पर्छ अरे के भने यो पैसा नहुँदैन गाह्रो छ हौ मलाई हजार त पाँच सय भाइ छैन त्यहाँ त झन् छैन सबै यहाँ लाम्बा मात्रै त्यो छैन छैन है त्यही यसरी चोबाल्दैन हुन्छ आमा के यो कसरी ढल्यो यो खोइ यहाँ हल्यो कि हल्लिएर होला यहाँ टेबल हल्लिएर होला यसरी यहीँ उभिएर हेर यसरी उभिएर हेर
मोमले मिलाने ढोका कुछ ढले थे अगि अलग छड़ी कर बाबू देख बाबू को लो सो सर हाथ दिन हतार भकुलो साकुलो सब डंकी सानो ज्ञानी छ करे आज धेरै ज्ञानी भौ ल राम्रो पाठ फोनमा त आजकल के लिए भन्नै पर्दैन बुझानी पर्छ न पछि चाल पर्छ हुन्छ ल छोरो ल छोरो तमै किन जानवर पनि मम्मी फोन लाइ बाबु दुईटा पनि गरे गरिम भने खोल्दै भन है ठिकै लाग्यो खोल्दै बुढ़ोले मोटी ए घामते कफल तो काटे अलग ये दुई जमल को टीका ले तले नौ घाम नौ नुन लगा हस्पिटल बाबू हिमाल जो सात समुद्र जाने
धुलो पनि हावाले अलि अलि गर्न यति दोसै गरे बल्ला त यो पनि हो टाटी पनि हो टाटी नि धन्यवाद हाम्रो टाटी कसरी हो भनि चाहिँ धन्यवाद है ये हो फलर फुलस नाम धानेर खाउ है ल धन्यवाद ल खोइ त पनि भन्छ नि हो र मलाई किन बोलाएको त आन्टी नमस्ते गरौँ नमस्ते गरिदिनुलाई कोही पनि
यो पैसा लिएर टिपाउने होला नि पुसाइको त यो उता टिपाउ यो उता टिपाउने पुसाइको रामबहादुर के भयो धेरै भयो निकालेर राखिदिएन फेरि थाप्दै गर्छ